उति बेलाको राजा so much powerful kings were there and the prime minister committed a very small wrong, something wrong. केही गल्ती गर्यो अनि प्रधानमन्त्रीले चाहिँ राजालाई नसोधिकन गल्ती गरेको देखेपछि राजा वाज फायर्ड एन्ड व्हाट वाज द डिसिजन अफ अब प्रधानमन्त्रीलाई मृत्युदण्ड है मृत्युदण्ड दिन भनेर गएको अनि आर्मीलाई पठाउनु भयो प्रधानमन्त्रीकोमा संयोगवश प्रधानमन्त्रीको बर्थडे परिरहेको रहेछ अनि ठ्याक्क बर्थडे सेलिब्रेसन भइरहेको रहेछ अनि राजाकोबाट आर्मी गए 3-4 जना अनि प्रधानमन्त्रीलाई यसो हेरेको पुरा सेलिब्रेसन भइरहेछ मृत्युदण्ड खबर कसरी सुनाउनु त्यही पनि राजाको आदेश सुनाउनै पर्यो प्रधानमन्त्रीकोमा गएर प्रधानमन्त्रीज्यू अब दुःख लाग्यो हामी तपाईको बर्थडे सेलिब्रेसन गर्दै छौं बट राजाबाट यस्तो आदेश छ भनेर भन्छ अनि प्रधानमन्त्रीले भन्छन् ठीक छ मृत्युदण्ड भयो नो प्रब्लम बट कति बजे हो 6:30 बजे मृत्युदण्ड हैन अहिले कति बज्यो 5 बज्यो 1.5 घण्टा बाँकी छ यस वी हैव 1.5 आवर टु लिभ लेट्स सेलिब्रेट भनेर सेलिब्रेसन सुरु अनि मान्छेले भन्छ तपाईको 1.5 घण्टा पछि मृत्युदण्ड हुँदैछ कसरी सेलिब्रेट गर्नु कसरी बर्थडे मनाउनु कसरी गीत संगीतमा नाच्नु हामी सक्दैनौं भन्छन् अनि प्रधानमन्त्रीले भन्छन् वी हैव 1.5 आवर टु लिभ मर्ने बेलामा किन रोएर मर्नु मजाले नाचेर गाएर मरौँला बजाउनुस् भनेर प्रधानमन्त्री नाच्न सुरु पुरै बर्थडे पार्टी सेलिब्रेसन राजाले त थाहा पाउँछन् राजाले थाहा पाइसके पछाडी के हो मृत्युदण्डको आदेश दिँदाखेरि पनि प्रधानमन्त्री हलचल छैन पुरा नाचेर बसिरहेको छ के हो ताल राजा आफै जान्छन् ओ प्रधानमन्त्री के हो तिमीलाई म 6:30 बजे मृत्युदण्ड दिँदै छौ तिमी नाचिरहेको छौ के हो ताल भन्दाखेरि ठीक छ महाराज मृत्युदण्ड मेरो लागि स्वीकार्य छ तपाईको डिसिजन मेरो लागि स्वीकार्य छ तर 6:30 बजेसम्म त म बाँच्न पाउँछु मजाले बाँचौँ न भनेर चाहिँ बाँचिरहेको भनेर पुरा इन्जोय गरिरहेको छ अनि राजाले भन्छन् जो मान्छे बाँच्न जान्दछ त्यो मान्छेलाई मृत्युदण्ड जरुरी छैन त्यो मान्छेलाई मृत्यु जरुरी छैन त्यसकारण बाँच्न जान्ने मान्छेलाई मृत्यु पनि हुँदैन